दर्शकवृन्द सल्यानबाट अत्यन्तै दुःखद घटना बाहिरियो। 18 वर्षीय 12 क्लासमा पढ्दै गरेकी लक्ष्मी नेपालीले घर परिवार र साथी र आफ्नो प्रेमीलाई सम्झदै भावुकपूर्ण पत्र लेखेर यो संसारबाट बिदा भइन्। तेरी आमाको काग तैले रित्तो बनाई, तेरी आमाको भने काग रित्तो हुनेछ सम्झेस। मेरा आम बुवाले मेरा भाइ बहिनीले मलाई खुसी दिएका थिए, तर त्यो खुसी छोड्न तुइसक लाग्यो तँलाई यस्तो गरिस्। यो घटना हो बागचोर नगरपालिका 2 लामी डाँडाको रहेको छ। तँलाई भेट्न मन छ ललता, म लास्टै पीडामा छु, तँलाई भेट्न मन छ, तँलाई हक गरेर रुन मन छ भन्न भनिरहेको थिएँ। अनि पछि मैले भने कि म आउँदैछु अनि भेट गर मसँग भन्न भने, अनि पछि तँलाई के भएको छ र त्यस्तो अनि भन्न भने, मैले त घर आएपछि तँसँग तसलाई सब कुरा भनेर म तँलाई हक गर्दै रुँदै गर्छु भन्न भने। र यति बेला पीडित परिवारहरू यो घटना शङ्कास्पद भइसकेपछि यो घटनाको छानबिन गरिदिनु पर्यो भन्दै मिडियामा गुहार मागिरहेका छन्। त्यो केटाले अब आफ्नो घरको लागि नबन्ने अनि रिलेसन गराउने अब इज्जत लुट्ने खोजा रहेछ। त्यसलाई पनि जेल सजाय हुनु पर्यो कि जस्तै मेरी छोरी भयो उस्तै फाँसीको सजाय हुनु पर्यो। 18 वर्षीय लक्ष्मी नेपालीले किन गरिन् त आत्महत्या? दर्शक पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुर चाहिँ लक्ष्मी नेपालीको साथी होइन? तपाईँको साथी त अब रहनु भएन होइन, आत्महत्या गरेर नै बित्नु भएको भन्ने कुराहरू आइसकेपछि अब हुन्छ नि, अब तपाईँ त अब नजिकबाट नजिकको साथी होइन, प्रेममा चाहिँ हुनुहुन्थ्यो भन्ने कुराहरू आयो होइन, कस्तो खालको के कुराहरू बुझ्नु भएको छ होइन, यथार्थ कुराहरू भनिदिनु न है। तिनीहरू रिलेसनमा थिए, रिलेसन भन्दा पनि त्यो मसँग जहिले नि के कुरा लुकाउँदैन थियो जो पनि भनिहाल्थे। अनि पछि त्यो अरूसँग रिलेसनमा बस्दाखेरि त्यसले तिनीहरूको पहिला योभन्दा पहिला रिलेसन भएर नि बिचमा ग्याप भएको थियो, ब्रेकअप भएको थियो। अनि पछि ब्रेकअप भएपछि त्यसले अरूसँग कुरा गर्थ्यो, अनि त्यसपछि हामी साउनको महिना क्या, अनि मलाई घरबाट पढ्न जा भन्न भने, अनि मैले भने कि लक्ष्मी पढ्न जाऊँ भने भन्न भने, अनि त्यसले भने कि म बरू पैसा खर्च त्यो कोठा म बनाउँछु तर म बजारै बसौँ भन्न भने। अनि पछि मलाई घरबाट बजार बस्न दिनु भएन, म दिदीको घर बसेँ। अनि दिदीको घर बस्दाखेरि त्यो त्यहाँ गएको थिएँ, तुलसीपुर बजारमै बस्थेँ, अनि सानफुपको छोरा र त्यो बस्थेसँगै, अनि तिनीहरू रिलेसनमा रहेछन्। त्यही तुलसीपुर गएबाट तिनीहरूको ब्रेकअप भएको थियो, अनि ब्रेकअप भएपछि त्यो तुलसीपुर तालिम फेर्न गएँ, आर्मीको तालिममा गएको थियो। आर्मीको तालिममा गइसकेपछि त्यो पढ्न गएको थिएँ त्यही, अनि पढ्न गइसकेपछि तिनीहरू रिलेसनमा बसेछन्। रिलेसनमा बसिसकेपछि रिलेसनमा बसेको कति जति भएर तिनीहरूको ब्रेकअप भएर पहिला रिलेसन बस्दाखेरि त्यो केटाको अन्त लप परिसकेपछि यसको रिलेसन भन्नाले पनि ब्रेकअप भयो, केटाको लप परेछ भन्ने थाहा पाइसकेपछि। अनि पछि फेरि अब तँलाई त्यो पुरानो पास्ट कुराहरू तँलाई बिर्सिएर म तेरो फ्युचरमा साथ दिन्छु भनेर यिनीहरू रिलेसनमा बसेछन्। अनि बसिसकेपछि यहाँ घरबाट त्यसको घरबाट दिदीको घर बस्न दिएनन् क्या, त्यसलाई बजार बसाले। बजार बसालिसकेपछि मैले भने कि त बजारमा छेस् म यहाँ छु अनि भन्न भने, त्यसले भेट गरौँ भन्थ्यो, मैले भेट गरेन। नगरिसकेपछि एक दिन त्यो बिराम भारै छ क्या, बिरामी भइरहेको थियो, अनि बिराम भारै छ। अनि फुपूको छोरा चाहिँ साथीको कोठामा गइसकेको छ क्या, साथीको कोठामा गइसकेपछि त्यो केटा आएछ। आइसकेपछि त्यसले मलाई भनेको कुरा है, अनि मैले फेरि त्यसले जतिको पनि सोध्थेँ त्यसले भनिहाल्थेँ। अनि पछि त्यसले हस्पिटल लगेछ, हस्पिटल लगिसकेपछि केटाले सुन्यो, अनि हजुर हस्पिटल लगिसकेपछि हस्पिटल गएर त्यो औषधि ल्याएर कोठामै छाडिदिन आएछ। आइसकेपछि कोठामा छाडिदिन आएछ, अनि तिनीहरू त्यसले फोटा वालपेपरमा राखेर चाहिँ त्यसको फेसमा त्यो फुल्ने फेस तोडेर फोटा वालपेपरमा राखेर चाहिँ, अनि पछि मैले जिस्काएर भने कि यस्तोसम्म पनि गर्न भ्याइस् तैँले भन्नुहोस् भने, होइन ललता अनि म यसलाई लास्टै माया गर्छु अनि भन्न भने मलाई। अनि पछि मैले भने कि त आजकल रिलेसनमा नबस् अनि भोलि गएर तँलाई गाह्रो हुनसक्छ अनि भन्न भन्दाखेरि, नाइ अनि म रिलेसनमा बस्छु यसले मलाई साथ दिन्छु भनेको छ, अनि मेरो मम्मीलाई त्यस्तो त थाहा छैन, अलिअलि थाहा छ, अनि फोन गर्छु भन्न त थाहा छ तर यस्तो यस थारमारेको भन्ने थाहा छ तर यस्तो चल्ने मिल्ने थाहा छैन अनि भन्न भने। अनि मैले भने कि तिमीहरूको रिलेसन पहिला छुट्यो, यो राम्रो पनि छैन नि, अब जस्तो सोझो मान्छेले तँलाई फसाउँछ भोलि गएर, नबस रिलेसनमा यस्तो गहिरो मायामा नबस भनिसकेपछि, नाइ ललता म बस्छु अनि भन्न भने। अनि पछि त्यहाँ कुमाकको मेला थियो त्यति बेला नि, त्यसले हामीसँग आयौँ, फुपूहरूसँग जाँदाखेरि सँगै गयौँ, हाँस्दै गयौँ। अनि पछि आउँदाखेरि फुपूहरूलाई छाडेर हामीहरू के अघि अघि आउँदै थियौँ, अघि अघि आइसकेपछि त्यसले भनेछ
तो और सँग मस्किने माने होलास हिन मसँग भन्न भनेछ अनि पछि त्यसले पनि केटाले हजुर केटाले भनेछ अनि भनिसकेपछि आफ्नो साथीहरुलाई केटाले छोडेर सानसानो बच्चा लिए सानसानो यत्रोत्रो बच्चा लिएर आयो त्यो अनि पछि त्यसले भन्यो कि ललतानी सेनेन्टीहरुले हामीलाई मारेल हुन्छ नि छिटो जाम भन्न भने पहिला भरि पछि फेरि हामी दकुर्दै आउन लाथ्यौँ तिनीहरू भेट्थे अनि पछि नै त मसँगै जानुपर्छ भन्न भने होला केटाले फोन गर्दै अघि आए तिनीहरू अनि पछि मामाले फोन गर्न लाग्नु भएको थियो मामासँग पछाडि फोन गर्ला थिए अनि पछि त्यो केटाले अब आफ्नो घरको लागि नभन्ने अनि रिलेसन गराउने अब इज्जत लुट्ने खोजा रहेछ अनि पछि त्यसले भन्यो कि अघि अघि तिन दुईवटा अघि अघि आएँ अनि पछि अघि अघि आइसकेपछि तिनीहरूको के कुरा भयो त्यो होइन थाहा भएन अनि नभइसकेपछि हामी घर आउँदाखेरि के भयो त तिमीहरूको कुरा सोद्धाखेरि त्यसले भन्यो कि आर्मीको तालिममा यो फेल भइसक्यो अनि आर्मीको तालिम दिन फेरि जाने भन्छ अनि यसले मलाई साथ दिन्छु भन्छ अब त लल त म कसैसँग रिलेसनमा बस्दिनँ यहीसँग रिलेसनमा बस्छु भन्थे अनि पछि त्यसको भोलिपल्ट त्यो त्यहीँकै हाम्रो घर बसेँ मामा घर बसेँ अनि पछि त्यसले फोन अनलाइन गएन त्यस दिन हाम्रो घरमा नेटले काम गर्दैन थियो एनसेलबाट अनि त्यो अनलाइन नगइसकेपछि यसरी टर्चर दिएछ र त मासाले अहिलेसम्म किन आएको छैन सन् त घर जा खुरुक्क भन्न होइन अनि त्यसले भन्यो कि म भोलि जान्छु मेरो हजुरबाले जान नजा भन्नुहुन्छ म भोलि जान्छु भन्दा भने नै त आजै जानुपर्छ भन्यो भने हजुरबाले गाली गर्नुहुन्छ यहाँ मामा घर सबैले गाली गर्नुहुन्छ म भोलि जान्छु भन्दाखेरि जेसुकै घर भन्न त्यसले भन्यो भनिसकेपछि मैले बस बस भन्न मर्यादा गरेँ नि त्यो बसिनँ नबसिसकेपछि तैँले केटाको लागि आज आएर मलाई नै लातानिस मलाई नै बिर्सिस् भन्दा भने मैले अनि पछि नाइ ललता अनि त त्यस्तो नमान म अर्कोचोटि आउँछु बरु भने अनि अर्कोचोटि आउँदाखेरि जहिले जान्छ टर्चर दिन्छ घर एकैछिनमा घर जा भन्छ जहाँ जाँदाखेरि नि अनि पछि त्यहाँ अरूसँग फोन गर्दाखेरि बित्नुभन्दा अगाडि चाहिँ केही कुराहरू गर्नुभएको थियो बित्नुभन्दा अगाडि चाहिँ त्यसले भनिरहेको थियो कि म तुलसीपुर थिएँ त्यो यहीँ थिएँ तँलाई भेट्न मन छ ललता म लास्टै पीडामा छु तँलाई भेट्न मन छ तँलाई हक गरेर रुन मन छ भन्न भनिरहेको थिएँ अनि पछि मैले भने कि म आउँदैछु अनि भेट गर मसँग भन्न भने अनि पछि तँलाई के भएको छ र त्यस्तो अनि भन्न भने मैले त घर आएपछि त घर आएपछि तँसँग तसलाई सब कुरा भनेर म तँलाई हक गर्दै रुँदै गर्छु भन्न भने हुन्छ त भन्न भने मैले अनि पछि त्यसले सोचेको थिएँ कि यदि बिहे भइसक्यो मेरो बिहे भयो भने भयो नत्र तर म तुलसीपुर गएर ल्याङ्ग्वेज सिकौँलाई के पासपोर्ट बनाएर विदेश जाउँला भन्न भन्थेँ अनि मैले भने कि फुपूलाई नि सोधेँ होइन फुपू अनि लक्ष्मीले के यस्तो भन्थ्यो हो र भन्न भने फुपूले भन्नुभयो कि तिमीहरूलाई के नपुग्दो छ र विदेश जानलाई अनि खुरुको पढ घरै पढ भन्न भन्नुभयो त्यसले भन्थ्यो कि यसको नभए त म कसैको नि हुन्न भन्थेँ अनि पछि त्यो बाहेक अरू कसैसँग रिलेसनमा पनि बसेको थिइनँ सबै त्यसको पासवर्ड नि त्यसैलाई दिएको थिएँ तपाईँलाई के लाग्छ मृत्यु हुनुको कारण केटा नै हो त केटाले टर्चर दिएकै हो त टर्चर दिएकै हो अनि जहाँ पनि भेट्ने गर्थे भेट्ने बोलाएपछि जान्थे अनि नराम्रो नराम्रो केटा त्यहाँ हाम्रो सोल्टीलाई फोन गर्दाखेरि त्यो केटाले लास्टै थर्कायो तिनीहरूको झगडा पनि पर्या तिनीहरूभन्दाले हाम्रो सोल्टी के तुलसीपुर सोल्टी त्यहाँ गया बेला लक्ष्मीले कुरा गरेपछि एक दुई दिन अनि पछि कुरा गरिसकेपछि त्यसले पासवर्ड चलाउने रहेछ अनि ग्रुपमा बनाएर झगडा परेको थियो अब मैले भने कि सोल्टीसँग रिलेसनमा बस्न त भन्न भन्दाखेरि नै म त्यो अरू कसैसँग रिलेसनमा बस्दैन त्योसँग मात्रै बस्छु भन्थ्यो भनेपछि केटासँग रिलेसनमा बसिसकेपछि त्यति झगडाहरू सबै कुराहरू हुँदो रहेछ होइन हजुर झगडा हुने शङ्का लास्टै शङ्का मान्थ्यो शङ्का उसले चाहिँ केटाले चाहिँ गर्थ्यो बढी शङ्का गर्थ्यो के कारणले त्यस्तो शङ्का गर्दो रहेछ अब कतै नजाने अरे घरमै बस्ने अरूसँग नबोल्ने भन्न पर्ने चाहिँ तपाईँलाई उसकै कारणले गर्दाखेरि चाहिँ तपाईँको साथीको मृत्यु भएको बुझ्नुहुन्छ हजुर अब त्यही नै हो अब माया नै उसलाई गर्थे अब अरूलाई अरू कोही केटासँग बोल्थे भनेपछि अरूको कारणले पनि बिताउन सक्छ भन्ने हुँदो अब त्यसैको त्यसैसँग मात्र बोल्थे अब त्यसकै कारणले त बिते त सिलगढीमा बितिसकेपछि चाहिँ सिलगढीमा लेखेर पनि राखेको भन्ने कुराहरू भेटिया छ होइन त्यो विषयमा तपाईँले के लेखेको छ पढ्नु भएको छ हजुर पढाएको छु त्यो लेखेको छ मेरो जिन्दगी बर्बाद गरिस् मेरो आमाको काखरी त्यस्तैले यस्तै गरेर त्यो आमाको आँसु आउँछ अनि मलाई सिन्दुर हाल्छु भनेर पहिला मलाई मेरो शरीरसँग खेलिस् मेरो मलाई खेलाउन बनाइस् भोलि गएर तँलाई पनि त्यस्तै हुन नपरोस् अनि
mereu past birșere mălai future mă sâdii înciu bunis păila mereu sări țudam măl talai sindur mă hați mereu hațle sindur alțu bună cosm caies tarătio adătio amago cosm talile tordis oile aer mereu hați mereu sindu mă hațrang ona talile păsări hotais ani bunesă săbai mami lai tio bunesă mami timiro mai am suarta dege tisco mai am sorbosu dege an natura mai le timiro mai sorbosu mai ne cuboi tisco mai la teago ba mai le azi e din ma este bogunu poane thie na tim le azi timiro cacuri tin thie na ani boli gaiera bai oruchan bai orlai orco jan mama auci didi didi khai mana suarta dege orco jan mama auci bani ace te circoto mai le caz sabi bani bazi ule doga disa ke bazi sai ule sai apno apno sai आत्महत्या गरेको भन्ने कुराहरु भन्ने बुझ्यो त्यसको त हैन र हजुर मलाई यसरी धोका दिस मलाई यसरी रुइस अरुको जिन्दगी सँग यसरी नखेलेस अनि म भन्दा राम्री पाएस मैले भन्दा धेरै माया गर्ने पाएस अनि सम्बोधन नि राम्रोसँग गरेछ तिमी भनेर गरेछ।